एनईए प्रिपरेसन बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ अब्जेक्टिभ क्वेसन आन्सर पार्ट 4 मा यहाँलाई स्वागत छ। साथीहरू, आज हामी पार्ट 4 हेर्न गइरहेका छौँ। प्रिभियस 3 भिडियोमा कभर भएका क्वेसनहरू यदि तपाईँले हेर्नु भएको छैन भनेदेखि त्यो भिडियो डिस्क्रिप्सनको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ आजको। सबभन्दा पहिले हामी हेर्नेछौँ क्वेसन नम्बर 64, किनकि पछिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 63 सम्म कभर गरिसकेका थियौँ। त आज 64 बाट हामी हेर्नेवाला छौँ। त क्वेसन नम्बर 64 मा सोधेको छ, द थिकनेस अफ इन्सुलेसन प्रोभाइडेड अन द कंडक्टर डिपेन्ड्स अपन। कंडक्टरमा प्रोभाइड गरिने इन्सुलेसन थिकनेस केमा डिपेन्ड गर्दछ? म्याग्निट्युड अफ भोल्टेज अन द कंडक्टर, द म्याग्निट्युड अफ करेन्ट फ्लोविङ थ्रु इट, बोथ एन्ड नन अफ द एबोभ। त्यसको सही आन्सर के हुनेछ भन्दाखेरि त्यसको आन्सर अप्सन ए हुनेछ। अप्सन ए, म्याग्निट्युड अफ भोल्टेज अन द कंडक्टर। क्वेश्चन नंबर 65, विच अफ द फलोइंग क्वांटिटी रिमेन द सेम इन अल पार्ट्स अफ अ सिरिज सर्किट। सिरिज सर्किटमा के कुरा सबै पार्टमा सेम हुन्छ भन्दाखेरि करेन्ट इन सिरिज सर्किट सेम। 66 क्वेश्चनमा सोधेको छ, इन द सर्किट शोन बिलो इफ द रेजिस्टेंस अफ अ बैटरी इज 0 एंड द रेजिस्टेंस आर इज ग्रेजुअली इंक्रीज वोल्ट मीटर रिडिंग विल। त वोल्ट मीटर रिडिङमा के इफेक्ट पर्नेछ भनेर सोधेको छ। वोल्ट मिटरमा जो रिडिङ शो हुनेछ त्यो घट्छ बढ्छ सेम हुन्छ के हुन्छ भनेर सोधेको छ। त्यसको आन्सर हुन्छ क्वेश्चन नम्बर 66 को अप्सन नम्बर डी। क्वेश्चन नंबर 67, सेम इन द एबो सर्किट इफ द बैटरी हैज सम फाइनाइट रेजिस्टेंस वोल्ट मीटर रिडिङ विल। त माथिको सर्किटमा सम फाइनाइट रेजिस्टेंस भएदेखि वोल्ट मिटरको रिडिङमा के फरक पर्छ भनेर सोधेको छ। त्यसको आन्सर हुन्छ अप्सन ए, इन्क्रिजेस। क्वेश्चन नंबर 68 मा हेरौँ, ए 40 वाट बल्ब 40 वाटको बल्ब छ जो कि सिरिजमा कनेक्टेड छ रो मिटरसँग। ठिक छ, त यो 40 वाटको बल्ब भयो, यो रो मिटरसँग सिरिजमा कनेक्टेड छ। अब यो 40 वाटको बल्बलाई हामीले 100 वाटसँग रिप्लेस गर्दाखेरि यो हिटरको आउटपुटमा के इफेक्ट पर्छ भनेर सोधेको छ। त 40 वाट र 100 वाटको रेजिस्टेंस कम्पेयर गर्ने भनेदेखि 40 वाटको रेजिस्टेंस जो हुन्छ धेरै हुन्छ एज कम्पेयर टु 100 वाटको रेजिस्टेंस। त्यही हुनाले जब 100 वाटको बल्बलाई हामी 40 लाई रिप्लेस गरेर सिरिजमा हिटरसँग जोड्छौँ त हिटरको जो आउटपुट हुन्छ त्यो इन्क्रिज हुन्छ। ठिक छ, हिटरको आउटपुट बढ्नेछ। त्यसको आन्सर के हुन्छ भन्दाखेरि अप्सन नम्बर बी। 68 को अप्सन नम्बर बी राइट आन्सर हो। क्वेसन नम्बर 69 मा हेरौँ। क्वेसन नम्बर 69 मा पावर दिएको छ 500, त पावर इक्वल्स टु हुन्छ v स्क्वायर बाई आर। त्यहाँबाट हामीले आर फाइन्ड आउट गर्दाखेरि 484/5 हामीले पाउँछौँ। अब यही आरलाई हामीले पुट गर्नुपर्छ अर्कोमा, त पी इक्वल्स टु हुन्छ 110 स्क्वायर बाई 484/5। त्यसलाई हामीले सल्भ गर्दाखेरि 125 भन्दा माथि हामीले आन्सर आउँछ वाटको। त्यही भएर यसको आन्सर हुन्छ बी, 169 को अप्सन बी सही आन्सर हो। ठिक छ, अब अगाडि बढौँ क्वेसन नम्बर 70 मा। त क्वेसन नम्बर 70 हामीले हेरौँ। क्वेसन नम्बर 70 मा सोधेको छ, इन एन इलेक्ट्रिक केटली वाटर बोइल्स इन 10 मिनट, इट इज रिक्वायर्ड टु बोइल द बोइलर इन 15 मिनट युजिङ द सेम सप्लाई मेन। त्यसमा सोधेको छ, इलेक्ट्रिक केटलीमा पानी गरम गर्नलाई 10 मिनट लाग्छ। अगर हामीलाई त्यसलाई 15 मिनट लाउनु परेछ भनेदेखि त रेजिस्टेन्समा के फरक गर्नुपर्छ त्यो सोधेको छ। त यसमा के गर्नुपर्छ भन्दाखेरि लेन्थलाई कम गरिदिनुपर्छ, किनकि रेजिस्टेन्स प्रोपोर्सनल हुन्छ लेन्थको। त जति रेजिस्टेन्स डाउन हुन्छ हिटिङ टाइम त्यति धेर हुन्छ। ठिक छ, त त्यसको आन्सर हुन्छ अप्सन ए 70 नम्बर क्वेसनको। अब जाउँ 71 मा। एन इलेक्ट्रिक फिलामेन्ट बल्ब क्यान बी वर्कड फ्रम डीसी सप्लाई, एसी सप्लाई, ब्याट्री सप्लाई, अल अफ द एबोभ। ठिक छ, त यसको आन्सर हुन्छ अप्सन डी। अप्सन डी यसको सही आन्सर हो। क्वेसन नम्बर 72, रेजिस्टेंस अफ टंगस्टन लैंप खाली स्थान एज एप्लाइड वोल्टेज इन्क्रिजेस। त एप्लाइड वोल्टेज बढाउँदाखेरि टंगस्टनको रेजिस्टेंस के हुन्छ भन्दाखेरि यसको रेजिस्टेंस बढ्ने गर्दछ। ठिक छ, किनकि हामीले अघि नै पछिल्लो भिडियोमा हेरेका थियौँ टेम्परेचर कोफिसिएन्ट त्यसले गर्दाखेरि रेजिस्टेंस बढ्छ। इलेक्ट्रिक करेन्ट पासिङ थ्रु द इलेक्ट्रिक सर्किट के प्रोड्युस गर्छ भन्दाखेरि म्याग्नेटिक इफेक्ट पनि गर्छ, ल्युमिनस पनि गर्छ, केमिकल पनि गर्छ, थर्मल पनि गर्छ। सो त्यसैले यसको रिजल्ट हुन्छ अप्सन ई। अप्सन ई इज द करेक्ट आन्सर फर दिस क्वेसन। ओके, तो अप्सन ई यसको सही आन्सर हुनेछ। अप्सन ई यसको सही आन्सर हो। रेजिस्टेंस अफ मटेरियल अलवेज डिक्रिजेस। कुनै पनि मटेरियलको रेजिस्टेंस सधैँ घट्छ, किन के हुँदाखेरि घट्छ? त यसको अप्सन हुन्छ आन्सर सी हुन्छ यसको। नम्बर अफ फ्री इलेक्ट्रोन्स एभाइलेबल बिकम मोर, त नम्बर अफ फ्री इलेक्ट्रोन जति धेर हुन्छ त्यति रेजिस्टेंस घट्छ। क्वेसन नम्बर 75, इफ द एफिसिएन्सी अफ अ मसिन इज टु बी हाई वाट सुड बी लो। त मसिनको एफिसिएन्सीको फर्मुला के हुन्छ भन्दाखेरि आउटपुट बाई इनपुट। अब यहाँ इनपुट के हुन्छ आउटपुट प्लस लसेस। ठिक छ, त्यसको फर्मुला यो हुन्छ। त यहाँ हामीले हेर्नुपर्छ के भन्दाखेरि यहाँ हामीलाई सोधेको छ एफिसिएन्सी म्याक्सिमम हुन्छ, त म्याक्सिमम कब हुन्छ जब लसेस मिनिमम हुन्छ। त्यसको आन्सर के हुन्छ अप्सन बी। क्वेसन नम्बर 76, व्हेन इलेक्ट्रिक करेन्ट पासेस थ्रु अ मेटालिक कंडक्टर इट्स टेम्परेचर राइज, दिस इज ड्यू टू। कुनै पनि मेटालिक कंडक्टरमा जब करेन्ट पास हुन्छ त्यसको टेम्परेचर बढ्छ, किन भनेर सोधेको छ। त अप्सन छ कोलिजन बिट्विन कंडक्टर इलेक्ट्रोन्स एन्ड एटम्स, अप्सन ए। अप्सन बी मा छ द रिलीज अफ कंडक्शन इलेक्ट्रॉन फ्रम पेरेंट एटम, सी म्यूचुअल कोलिजन बिट्विन मेटल एटम, डी म्यूचुअल कोलिजन बिट्विन कंडक्टिंग इलेक्ट्रॉन्स। तो इसको आंसर ऑप्शन ए होने। ऑप्शन ए कोलिजन बिट्विन कंडक्शन इलेक्ट्रॉन्स एंड एटम्स।
त्यसको आन्सर अप्सन ए। अब जाउँ क्वेसन नम्बर 77मा। यहाँ भनेको छ 2 बल्ब अफ 500 वाट एन्ड 200 वाटका जो बल्ब छ 250 भोल्ट रेटेड भोल्टेज हो, त यसको रेजिस्टेन्सको रेसियो फाइन्ड आउट गर्नुपर्नेछ। त यहाँ हामीलाई P1 दिइरहेछ 500, P2 दिइरहेछ 200, P2 ठिक छ। यहाँ भोल्टेज हामीलाई सेम छ 250 भोल्ट। त हामीले के गर्नुपर्छ भन्दाखेरि R1/R2 इज इक्वल टु V1/P1 डिभाइड बाई V2/V1/P2 यो गर्नुपर्छ। अब यसमा फर्मुलामा तपाईँहरूले आन्सर यसको भ्याल्यु राख्दाखेरि यसको आन्सर 177 को आन्सर आउने छ तपाईँहरूको अप्सन सी 2/5। अब जाउँ क्वेसन नम्बर 78मा। क्वेसन नम्बर 78मा के भनेको छ भनेदेखि अ ग्लास रड व्हेन रब्ड विथ सिल्क क्लोथ इज चार्ज्ड बिकज 78 को आन्सर हुन्छ अप्सन सी ठीक छ। 78 को पनि अप्सन सी आन्सर हो। क्वेसन नम्बर 79 वेदर द सर्किट मे बी एसी और डीसी, सर्किट एसी होस् या फिर डीसी, वन फलोइङ इज मोस्ट इफेक्टिभ इन रिड्युसिङ द म्याग्नेटिक अफ द करेन्ट। त करेन्ट घटाउँदाखेरि के हुन्छ भनेर यहाँ सोधेको छ, आइदर सर्किट एसी हो या फिर डीसी। त यसको 179 को आन्सर हुन्छ अप्सन नम्बर डी। अप्सन नम्बर डी यसको आन्सर हो ठिक छ। किनभने कुनै पनि सर्किटमा रेजिस्टेन्सको भ्याल्यु घटाउँदा र बढाउँदाखेरि फरक पर्ने भनेको करेन्ट हो, किनकि करेन्ट जो हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ रेजिस्टेन्सको, त्यही भएर यसको आन्सर हुन्छ अप्सन डी। अब क्वेसन नम्बर जाउँ हामी 80मा। It becomes more difficult to remove any electron from the orbit, first electron from the orbit, second electron या फेरि थर्ड इलेक्ट्रोन फ्रम द अर्बिट। तो 180 को 80 नम्बरको आन्सर हुनेछ डी थर्ड इलेक्ट्रोन फ्रम द अर्बिट। त्यसको आन्सर हुनेछ अप्सन नम्बर डी। 80 नम्बरको अप्सन नम्बर डी यसको आन्सर हुनेछ। 81मा के सोधेको छ भनेदेखि when one leg of parallel circuit is open out the total current will be। 81 को आन्सर हुन्छ अप्सन नम्बर सी करेन्ट टोटल करेन्ट डिक्रिज हुन्छ। सिरिजमा करेन्ट सेम हुन्छ तर प्यारलल केसमा के हुन्छ टोटल करेन्ट सम हुन जान्छ, त्यसैले यो अप्सन सी यसको सही आन्सर हो। क्वेसन नम्बर 82 इन अ ल्याम्प लोड व्हेन मोर देन वन ल्याम्प आर स्विच्ड अन द टोटल रेजिस्टेन्स अफ द लोड। जब ल्याम्प लोडलाई हामी अन गर्छौँ मोर देन वन ल्याम्प द टोटल रेजिस्टेन्समा के फरक पर्छ भनेर सोधेको छ जब हामीले ल्याम्पहरू अन गर्छौँ त। यसको आन्सर हुनेछ अप्सन बी डिक्रिजेस। क्वेसन नम्बर 83 मा के सोधेको छ जब 2 बल्ब्स 100 वाट एन्ड 40 वाट आर कनेक्टेड इन सिरिज एक्रॉस 230 वोल्ट विच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट। ठिक छ। सबभन्दा पहिले त तपाईँहरूले हेर्नु होला 100 वाटको रेजिस्टेन्स के हुन्छ कम हुन्छ एज कम्पेयर टु 40 वाटको रेजिस्टेन्सको कम्पेयरमा। ठिक छ। त यहाँ 100 वाट ल्याम्प विल ग्लो ब्राइटर, 40 वाट ल्याम्प ग्लो विल ब्राइटर, बोथ ल्याम्प्स आर ग्लो इक्वली, 40 वाट ल्याम्प विल फ्युज। त्यसको आन्सर के हुन्छ? त्यसको आन्सर हुन्छ अप्सन नम्बर बी यसको सही आन्सर हुन्छ। यदि सर्किट प्यारललमा हुन्थ्यो त 100 वाटको बल्ब धेरै ग्लो गर्थ्यो, सिरिजमा हुनाले 40 वाटको बल्ब जो हुन्छ धेरै ग्लो गर्छ। त्यसको आन्सर अप्सन नम्बर बी। रेजिस्टेन्स अफ 220 भोल्ट 100 वाट ल्याम्प विल बी कति हुन्छ भन्दाखेरि अप्सन नम्बर सी। यसको आँखा बन्द गरेर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ, किनकि 220 × 220 डिभाइड बाई 100 इक्वल टु आर। त यहाँ 0 0 0 0 क्यान्सल, 22 को स्क्वायर गर्दाखेरि तपाईँहरूले 484 ओम पाउनुहुनेछ। त्यही भएर यसको आन्सर अप्सन सी। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि आगामी भिडियोमा पनि तपाईँहरूले अलग अलग च्याप्टरको क्वेश्चन्स अब्जेक्टिभ क्वेश्चन पाउनुहुनेछ तपाईँहरूको प्रिपरेसनको लागि। केही डाउट भएमा कमेन्ट सेक्सनमा कमेन्ट जरुर गर्नुहोला। भेटौँला अर्को भिडियोमा, तब तकको लागि गुड बाई।